नमस्ते साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा जसलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज फाइनली iQoo ले चाहिँ आफ्नो सबैभन्दा सस्तो 5G स्मार्टफोन iQoo U5 5G लाई चाहिँ चाइनामा लन्च गरिसकेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा यो स्मार्टफोन लन्च हुन्छ कि हुँदैन, यदि भयो भने चाहिँ के कति प्राइसको चाहिँ हामी एक्सपेक्ट गर्न सकिन्छ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र iQoo U5 5G को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.58 इन्चको फुल एचडी प्लस आइपीएस एलसीडी डिस्प्ले देख्न मिल्छ। 120 हर्ट्जको चाहिँ हामीले हाई रिफ्रेश रेट पनि देख्न मिल्दैछ भने 180 हर्ट्जको चाहिँ टच स्याम्पलिङ रेट देख्न मिल्नेछ। 401 को चाहिँ पीपीआई पिक्सल डेन्सिटी देख्न मिल्नेछ, तर यसमा चाहिँ हामीले HDR10 को चाहिँ सपोर्ट देख्न मिल्ने छैन। वाइड वन L1 को चाहिँ सपोर्ट देख्न मिल्नेछ। अगाडिपट्टिको डिजाइन चाहिँ ग्लासको देख्न मिल्नेछ, तर कुन ग्लासले चाहिँ प्रोटेक्सन गरिएको छ यसको भने कन्फर्म चाहिँ भएको छैन। र पछाडिपट्टिको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने फुल प्लास्टिकको देख्न मिलेको छ, प्लास्टिककै फ्रेम देख्न मिलेको छ र तर यसको जुन पछाडिपट्टिको डिजाइन चाहिँ ग्लोसी फिनिशिङका साथ चाहिँ हामीले देख्न मिलेको छ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ प्राइजिङलाई हेर्ने हो भने एकदमै कमालको नै मान्न सकिन्छ। iQoo का चाहिँ डिजाइनहरू सबै स्मार्टफोनहरूलाई हेर्ने हो भने चाहिँ एउटै खालका चाहिँ देख्न मिल्छ। ओभरअलमा प्राइजिङलाई हेर्ने हो भने चाहिँ एकदमै राम्रो नै मान्न सकिन्छ। र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न मिल्छ, तर हाम्रो नेपाली बजारमा लन्च हुँदा चाहिँ फुन्टसको OS 11 को चाहिँ UI देख्न मिल्छ। यो पनि हामीले एकदमै राम्रो देख्न मिल्छ। ओभरअलमा एन्ड्रोइड एक्सपिरियन्स चाहिँ एकदमै कमालको नै मान्न सकिन्छ। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने क्वालकमको स्न्यापड्रागन 695 वाला चाहिँ प्रोसेसर देख्न मिल्छ। 5G को सपोर्ट पनि देख्न मिल्छ। 6 नैनोमिटर फेब्रिकेसनमा चाहिँ बनेको छ। र CPU र GPU को बारेमा कुरा गर्ने हो भने 2.2 गीगाहर्ट्ज को चाहिँ पिक क्लक स्पिड देख्न मिल्छ। र CPU को बारेमा कुरा गर्ने हो भने क्रायो 660 को चाहिँ अक्टा कोर वाला चाहिँ CPU देख्न मिल्छ। एड्रिनो 619 को चाहिँ GPU देख्न मिल्छ। LPDDR4X RAM र UFS 2.2 को चाहिँ स्टोरेज टाइप देख्न मिल्दैछ। ओभरअलमा यो प्रोसेसरको बारेमा र यसको गेमिङ पर्फर्मेन्सको बारेमा कुरा गर्ने हो भने जुन प्राइसमा चाइनामा लन्च भएको छ र जुन प्राइसको हामीले नेपाली बजारमा एक्सपेक्ट गरेका छौं त्यो प्राइजिङलाई हेर्ने हो भने चाहिँ एकदमै कमालको चाहिँ हामीले गेमिङ पर्फर्मेन्स देख्न मिल्नेछ। र क्यामेराको बारेमा कुरा गर्ने हो भने पछाडिपट्टि दुईवटा मात्र क्यामेरा देख्न मिलेको छ। जो मेन क्यामेरा चाहिँ 50 मेगापिक्सलको रहेको छ। सेकेन्ड क्यामेरा चाहिँ 2 मेगापिक्सलको माइक्रो सेन्सर दिएको छ, कुनै कामको चाहिँ रहेको छैन। अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ 8 मेगापिक्सलको देख्न मिलेको छ। अगाडि पछाडिबाटै 1080 पिक्सलको चाहिँ भिडियो रेकर्ड गर्न सकिनेछ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटी चाहिँ एकदमै नर्मल मान्न सकिन्छ, त्यस्तो राम्रो भन्नै मिल्दैन। जुन प्राइसमा चाइनामा लन्च भएको छ र जुन प्राइसमा चाहिँ हामीले नेपाली बजारमा एक्सपेक्ट गरेका छौं त्यो प्राइजिङलाई हेर्ने हो भने चाहिँ क्यामेरा फिचर र क्वालिटी चाहिँ जस्टिफाई गर्ने खालको चाहिँ देख्न मिलेको छैन। र अरु फिचर र अरु सेन्सरहरूको बारेमा कुरा गर्ने भने साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिलेको छ। 3.5 mm को हेडफोन ज्याक देख्न मिल्छ। फेस अनलक सेन्सर देख्न मिल्छ। सिंगल बटम 5mm स्पिकरको पनि सपोर्ट देख्न मिल्छ। अडियो क्वालिटी चाहिँ डिसेन्ट खालको देख्न मिल्नेछ। ड्युअल नानो सिम स्लटको पनि सपोर्ट देख्न मिल्नेछ र अरु सानातिना फिचर सेन्सरहरू सबै देख्न मिल्नेछ जो हामीले iQoo कम्पनीको तर्फबाट देख्न मिल्छ। र ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न मिल्दैछ। चार्जर पनि एकदमै नर्मल देख्न मिल्छ। 18 वाट को चार्जर USB टाइप C पोर्ट का साथ देख्न मिल्छ। ब्याट्री ब्याकअप पनि एकदमै राम्रो देख्न मिल्नेछ। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ चाइनामा 3 वटा भेरिएन्टका साथ लन्च भएको छ। 4GB 128GB, 6GB 128GB र 8GB 128GB का साथ चाहिँ लन्च भएको छ। र नेपाल लन्च डेट र नेपाली एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने iQoo का स्मार्टफोनहरू अफिसियली नेपाली बजारमा लन्च हुन त हुँदैनन्, तर पनि हजुरहरूले ग्रे मार्केटको थ्रु चाहिँ नेपाली बजारमा मजाले पनि पाउन सक्नुहुनेछ। अब अफिसियली लन्च गरिदियो भने त एकदमै राम्रो कुरा पनि हो। एकदमै सस्तो 5G स्मार्टफोन पनि हो iQoo कम्पनीको तर्फबाट। र एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने यसको बेस भेरिएन्ट 4GB 128GB वाला चाहिँ लगभग हामीले 27000 को एक्सपेक्ट गर्न सकिन्छ भने यसको 6GB 128GB वाला चाहिँ 30000 र 8GB 128GB वाला चाहिँ लगभग 32000 को चाहिँ हामी एक्सपेक्ट गर्न सकिन्छ। अब हेरौं iQoo ले चाहिँ के कति प्राइसमा नेपाली बजारमा लन्च गर्छ, अफिसियली रूपमा लन्च गर्छ कि गर्दैन। गरेन भने पनि हजुरहरूले ग्रे मार्केटको थ्रु त पक्कै पनि देख्न पाउनु हुने नै छ। सो गाइस यही थियो iQoo U5 5G को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन। र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने क्यामेरा फिचर र क्वालिटी चाहिँ त्यस्तो राम्रो भन्न मिल्दैन, एकदमै नर्मल रहेको छ। तर हजुरहरूलाई चाहिँ iQoo कम्पनीको तर्फबाट iQoo कम्पनीकै एउटा 5G स्मार्टफोन र गेमिङका लागि चाहिँ एकदमै राम्रो स्मार्टफोन हेर्दै हुनुहुन्छ भने चाहिँ लगभग 25 देखि 30
35,000 को बीचको प्राइस सेगमेन्टमा भनेपछि यो स्मार्टफोन एकदमै बेस्ट रहेको छ। हजुरहरूले मजाले वेट गर्न सक्नुहुन्छ। सो हजुरहरू मध्ये चाहिँ कति जना यो स्मार्टफोनलाई लिएर एक्साइटेड भएर बस्नु भएको छ र कति जनाले वेट गरेर बस्नु भएको छ त्यो पनि कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन जस्ता फिचरले जान सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।